भर्खरै घोषणा भएको नेकपा एमालेको तारकेश्वर नगर कमिटीका पदाधिकारी र सदस्य कमरेडहरू र त्यसै गरी तारकेश्वर भित्रको वडा नम्बर 1 देखि 11 सम्मका जिम्मेवारी प्राप्त गर्नुभएका वडा कमिटीका अध्यक्ष र सचिव कमरेडहरूलाई हार्दिक बधाई एवं शुभकामना र आफ्नो कार्यकालको सफलताको निम्ति समेत म शुभकामना दिन चाहन्छु। आज हेलो माइक टेस्ट सुनेको छ? अत्यन्तै विषम परिस्थितिमा उपस्थित भइराखेका छौँ। एकातिर कोभिड-19 को एउटा महामारीको बीचमा हामी सचेतनतापूर्वक स्वास्थ्यको मापदण्डलाई पालना गर्दै अगाडि बढ्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ। अर्कोतर्फ पार्टीको आन्तरिक जीवनमा एउटा भयङ्कर एउटा सङ्कटपूर्ण अवस्थाको बीचबाट हामीलाई अगाडि बढाउन खोजिराखेका छौँ। झन्डै 2/3 जनमत प्राप्त कम्युनिस्ट पार्टीको सरकार आज कमजोर हुँदै घोर अल्पमतमा परेको अवस्था छ। एउटा व्यक्तिको दम्भ, अहंकार र स्वेच्छाचारिताको कारणले हामी क्रमशः कमजोर बन्दै गइराखेका छौँ। आज केन्द्रीय सत्ताबाट हामी पछाडि पर्नु परेको छ। प्रदेश सरकारहरू क्रमशः गुम्ने क्रममा छ। स्थानीय सरकारहरूको पर्फर्मेन्स हामीले जसरी प्रस्तुत गर्नु पर्दथ्यो, पार्टी भित्रको अन्तर्कलह किचलोको कारणले गर्दाखेरि त्यो पनि दिन प्रतिदिन कमजोर बन्दै गइराखेको हामीले अनुभूत गरेका छौँ। यो खालको दुःखदपूर्ण जुन अवस्था छ, यो अवस्था कसैका कारणले होइन, हाम्रै आदरणीय नेतृत्वको कारणले यो परिस्थिति उत्पन्न भएको छ। हामीले नै स्थापित गरेको नेतृत्वले जुन प्रकारको निरङ्कुश चरित्र देखायो, जुन प्रकारको दम्भ र अहंकार र स्वेच्छाचारिता प्रदर्शन गर्यो, जुन कारणले आज यो परिस्थिति उत्पन्न भइराखेको छ, हामीलाई अत्यन्तै दुःख लागिरहेको छ। हामी यो परिस्थितिबाट मुक्ति चाहन्छौँ, तर पनि नेतृत्व चेत्न खोजिराखेको छैन। आजका दिनमा पनि हामी नेकपा एमाले एउटा सुदृढ शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। नेकपा एमाले भित्र जुन खालको अन्तर्कलह देखिएको छ, नीति विधि र पद्धतिबाट चल्न नखोज्ने जुन प्रवृत्ति हो, त्यसका विरुद्धमा हामीले आवाज उठाइरहँदाखेरि नेतृत्व चेतेर त्यसलाई सुधार गर्ने एउटा विधि र पद्धतिबाट अगाडि बढाउनको निम्ति अहिलेसम्म पनि तयार भएको अवस्था देखिन्न। हामीले बारम्बार भनिरहेका छौँ, नेकपा एमालेको एकताका निम्ति अब ढिला भइसकेको छ। फेरि पनि समय गुज्रिएको अवस्थामा नेपालको कम्युनिस्ट आन्दोलन समाप्त हुने दिशामा पुग्न सक्छ। यसको रक्षाका निम्ति अब सम्पूर्ण देशभक्त क्रान्तिकारी शक्तिहरू, जागरुक नेकपा एमालेका कार्यकर्ताहरू जुर्मुराएर अगाडि बढ्नुपर्ने अवस्था निर्माण भएको छ। आज हामीले यो जुन चलाइराखेको अभियान भनेको कुनै नेता विशेषको विरोधमा अथवा कुनै नेता विशेषको समर्थनमा होइन, एउटा विधि र पद्धतिलाई सही मानेमा स्थापित गर्नका निम्ति हामी अगाडि बढ्न खोजिराखेका छौँ। दुनियाँले देखिरहेको छ, आम नेता कार्यकर्ता, आम जनताहरूले देखिराखेको छ कि नेपालको संविधान जुन नेपाली जनताको लामो सङ्घर्षले स्थापित गरेको थियो, त्यसलाई तहस पार्ने, तुजा पार्ने, लोकतन्त्रलाई समाप्त पार्ने, निरङ्कुश ढङ्गबाट आफूलाई स्थापित गर्न खोज्ने, राज्य सत्तालाई त्यस ढङ्गबाट प्रयोग गर्न खोज्दाखेरि आज हामीले बाध्य भएर एउटा प्रणालीको संरक्षणका निम्ति कि संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाका निम्ति हामीले एउटा साहसिक कदम चाल्न बाध्य भएका छौँ। प्रश्न उठ्ने गरेको छ, आज नेकपा एमालेका नेताहरूले कांग्रेसलाई मतदान गरे, शेरबहादुर देउवालाई मतदान गरे, रुखमा मतदान गरे, यो खालका अफवाहहरू फैलाइराखेको छ। यथार्थमा के त्यो हो त? लामो सङ्घर्षपछि प्राप्त भएको संविधानको रक्षाका निम्ति त्यसको विकल्प थिएन हामीसँग।
राजनीतिक स्थायित्वका निम्ति कि संविधानको 76(5) को जुन व्यवस्थालाई खुल्छ नखोल्दाखेरि त्यसको रक्षाको निम्ति हामीले बाध्य भएर त्यो प्रकारको कलम चाल्नुपर्ने अवस्था निर्माण भएको हो। यस अवस्थामा नेतृत्वलाई हामीले पटक पटक खबरदारी गरिराखेका छौँ। पार्टी एकताको निम्ति पहल कदमी गरोस् भनेर आजका दिनसम्म हामी काठमाडौँ जिल्लामा यो प्रकारको गतिविधिका निम्ति मौन बसिराखेका थियौँ। हाम्रो मौनता, हाम्रो निष्क्रियतालाई कमजोरीको रूपमा लिइयो र एकपछि अर्को गर्दै निरङ्कुश ढङ्गबाट अगाडि बढ्ने प्रयत्न गरियो। राज्य सत्ता कब्जामा लिने जुन नीति असफल भएपछि आज फेरि पार्टी सत्तालाई पनि निरङ्कुश ढङ्गबाट कब्जा गर्नको निम्ति कथित रूपमा आयोजना गरेको एउटा गुटको केन्द्रीय कमिटीको बैठकले विधान संशोधनका नाममा अध्यक्षको निर्वाचन गर्ने, केन्द्रीय सदस्यहरूको निर्वाचन गर्ने अनि पदाधिकारीहरू मनोनयन गर्ने जुन खालको प्रावधान ल्याउन खोजिएको छ, यो कुनै पनि हालतमा एउटा लोकतान्त्रिक पार्टीको निम्ति मान्य हुन सक्दैन। नेकपा एमाले अंगीकार गरेको जनताको बहुदलीय जनवादको सिद्धान्तसँग कुनै हिसाबले पनि मेल खाँदैन। यस कारणले पनि अब फेरि पनि पार्टी एकताकै नाममा हामी मौन रहिरहने, हाम्रो पङ्क्तिलाई प्यासिभ राखिराख्ने हो भने यो आन्दोलन समाप्त हुन सक्छ। यसले मुलुक राष्ट्रको हित गर्न सक्दैन, जनताको हित गर्न सक्दैन भन्ने मान्यता सहित हामी अगाडि बढ्न खोजिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पहिलो मान्यता भनेको नेकपा एमालेलाई सुदृढ बनाउने, शक्तिशाली बनाउने र एकताबद्ध रूपमा अगाडि बढाउने नै हो। अन्यथा देशभक्त शक्तिहरूको बीचमा एकता, वामपन्थी शक्तिहरूको बीचमा एकता, कम्युनिस्ट शक्तिहरूको बीचमा एकता आवश्यकता परेको अवस्थामा बृहत रूपमा लोकतान्त्रिक शक्तिहरूको बीचको एकतालाई हामीले अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यस अनुसार अब काठमाडौँ जिल्लाका एउटा महानगरपालिका सहित 10वटा नगरपालिका 138वटा वडा कमिटीहरूमा अब नेकपा एमालेको संगठनलाई व्यापक रूपमा विस्तार गर्ने अभियान सहित हामी अगाडि बढिराखेका छौँ। यो क्रममा आज यो तारकेश्वर नगरको यो बृहत भेलाले एउटा भव्य कमिटीको गठन गरेको छ। यस प्रकारका कमिटीहरू 5वटा नगरपालिकामा गठन भइसकेको छ, नगर कमिटीहरू गठन भइसकेको छ। 3 दर्जन भन्दा बढी वडा कमिटीहरू हामीले स्थापित गरिसकेका छौँ। 5वटा भन्दा बढी क्षेत्रीय कमिटीहरू स्थापित गरिसकेका छौँ र यस प्रकार अब यो भदौ महिनाको मसान्तभित्र हामीले सम्पूर्ण संरचनाहरू तयार गर्नेछौँ र नेकपा एमालेलाई एउटा शक्तिशाली पार्टीको रूपमा स्थापित गर्नको निम्ति हामी नेतृत्वलाई एकताको निम्ति दबाब दिन खोजिराखेका छौँ। र फेरि पनि हाम्रो जुन असल मनसाय हो त्यो मनसायलाई कमजोरीको रूपमा ग्रहण गर्ने हो भने हामी बाध्य भएर नयाँ शक्तिको रूपमा नयाँ ढङ्गबाट यो आन्दोलनलाई पुनर्गठन गर्नका निम्ति बाध्य हुनुपर्ने अवस्था पनि आउन सक्दछ। विभाजनका कुराहरू पनि गर्ने यदाकदा सुन्ने गरेका छौँ। विभाजन हामी कहिले पनि चाहँदैनौँ। हामी सम्पूर्ण देशभक्त वामपन्थी कम्युनिस्ट शक्तिहरूको बीचको एकता कुरा गरिरहँदाखेरि हाम्रा निम्ति विभाजन प्रिय हुन सक्दैन। त्यस कारणले गर्दाखेरि एकताको कुरा पहिलो प्राथमिकताका राख्दै आवश्यकता परेको अवस्थामा यो आन्दोलनको पुनर्गठनका निम्ति तयार भएर हामी अगाडि बढेका छौँ। नेपाली जनताले 5 वर्षका निम्ति पुग्ने हाम्रो निम्ति जुन खाद्यान्न जोहो गरिदिएको अवस्था थियो, त्यो नेपाली जनताले दिएको जुन खजाना हो त्यसलाई थुक्ने, कहिले लात हान्ने यो प्रयत्न नेतृत्वले गरेको छ। फेरि पनि हामी कसरी जाने जनताको बीचमा 2/3 एउटा ऐतिहासिक अवसर, नेपाली जनताको सामाजिक आर्थिक रूपान्तरणको एउटा ऐतिहासिक अवसर एउटा व्यक्तिको कारणले हामीले गुमाउन पुगेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो प्रकारको प्रवृत्ति जहीँ तहीँ हुन सक्छ। त्यो जहीँ तहीँ भएको प्रवृत्तिका विरुद्धमा हामी सङ्गठित भएर सङ्घर्ष गर्नेछौँ। त्यस कारणले हामी राजनीतिक आधारमा, विचारका आधारमा, सङ्गठनको आधारमा र सङ्घर्षको माध्यमबाट फेरि पनि एकपटक नेपाली कम्युनिस्ट आन्दोलनको रक्षाका निम्ति अगाडि बढ्न खोजिराखेका छौँ। हामी निराश हुनुपर्ने कुनै पनि कारणहरू छैनन्। हामीले उठाएका हरेक राजनीतिक मुद्दाले विजय हासिल गरेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँ सम्पूर्ण नेकपा एमालेमा आबद्ध हुनुभएका न्यायप्रेमी देशभक्त दाजुभाइ दिदीबहिनीहरू, पार्टीका कमरेडहरूलाई हामीले यो उठाएको जुन झन्डाको पक्षमा, हामीले उठाएको जुन सही मान्यता छ त्यसको पक्षमा दृढतापूर्वक उभिएर
साथ दिनका निम्ति अपिल गर्न चाहन्छौँ। आजका मितिमा घोषणा भएका कमिटीका जो कमरेडर हुनुहुन्छ तपाईहरूको सम्पूर्ण सुरक्षाको जिम्मा हामी पार्टीको एउटा नेता एउटा जिम्मेवार व्यक्तिका हिस्सामा लिनका निम्ति तयार छौँ। त्यो अनुसार कमरेडहरू आफ्नो ठाउँबाट क्रियाशील बन्नका निम्ति अनुरोध गर्न चाहन्छौँ। केही ठाउँहरूमा मनोनयन बाँकी रहेको छ, अघि घोषणा गर्ने क्रममा त्यसलाई पनि हामी छिटोभन्दा छिटो पुर्ताल गरेर अगाडि बढ्नेछौँ। हाम्रो बिचमा उठाउनु भयो। विश्वकै कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा रहँदा नेपालमा करिब 70% वामपन्थीहरूको मतदान रहेको र कम्युनिस्टहरूप्रति जनताको माया र प्रेम रहेको अवस्थालाई कमरेड केपी ओलीले आफ्नै ढङ्गले जबरजस्ती बलात्कार गर्न खोज्ने जुन खालको दुस्साहस गर्नुभयो, प्रतिगमन गर्नुभयो, त्यसका निम्ति तपाईँहरूलाई फेरि पनि यो लडाइँको मोर्चामा साङ्गठनिक ढङ्गले वैचारिक सङ्घर्षको मैदानमा आउँदाखेरि यहाँहरूलाई पर्ने समस्याको विषयमा पार्टीले जिम्मेवारी लिने ग्यारेन्टी दिँदै उहाँ विधान गयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो बिचमा हाम्रो आजको कार्यक्रमको विशेष अतिथि एवं नेकपा एमाले केन्द्रीय सदस्य एवं काठमाडौँ जिल्ला कमिटीका इन्चार्ज कमरेड सावित्रा भुषालज्यूलाई संक्षिप्त सार्वजनिक मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्दछु। पालिकामा नेकपा एमालेको नगर कमिटी गठन गरेका छौँ। यो अवसरमा म कमरेड लव बस्नेत लगायत नवनिर्वाचित सम्पूर्ण पदाधिकारी कमरेडहरू, सदस्य कमरेडहरू र प्रत्येक वडाका अध्यक्ष सचिव लगायत आज घोषणा हुनुभएका सम्पूर्ण कमरेडहरूलाई धेरै धेरै बधाई तथा यहाँहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रिय कमरेडहरू, आज हामी यसो हेर्दाखेरि गम्भीर मुद्रामा पनि छौँ। देशको सबैभन्दा ठुलो दल नेकपा एमाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पछाडि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा भएको एकीकरण पछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा र हाम्रो सरकार करिब 2/3 सरकार जसपाले समर्थन गरेपछि हामी 2/3 भएको सरकार, त्यस्तो सरकारको स्थितिबाट आज हामी सङ्घीय सरकारबाट बहिर्गमन भएको अवस्थामा छौँ। त्यति मात्रै होइन, गण्डकी प्रदेशको सरकारबाट हामी बहिर्गमन भएका छौँ। लुम्बिनी प्रदेशको सरकारबाट हामी बहिर्गमन भएका छौँ र अब हामी प्रदेश नम्बर 1 र बागमती प्रदेशमा मात्र सीमित छौँ। हामीलाई लाग्छ यस्तो अवस्था किन आयो। कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीबाट बाहिरिँदै गर्दा, शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै गर्दा हामीलाई कस्तो लाग्यो? अवश्य पनि हामीलाई धेरै खुसी लागेन। हामीले शेरबहादुर देउवालाई सामाजिक सञ्जालमा बधाई पनि दिन सकेनौँ। किन यस्तो परिस्थिति सृजना भइरहेको छ? प्रिय कमरेडहरू, हाम्रो पार्टी नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनदेखि नै विचार र सिद्धान्तमा केही मतभेद अवश्य थियो। त्यसमा हाम्रो समाज कस्तो छ? अर्ध सामन्ती र अर्ध उपनिवेशिक छ कि सामन्तवाद भन्दा चाहिँ पुँजीवाद चाहिँ विकसित रूपमा गइरहेको छ भन्ने विषयमा व्यापक छलफल भयो। यो सामन्तवादी, अर्ध सामन्ती, अर्ध उपनिवेशिकै छ भन्ने खालको कुराहरू केपी शर्मा ओली कमरेडहरूको तर्फबाट आयो भने अरू हामीबाट यो चाहिँ अर्ध सामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट अगाडि गएर ६२-६३ सालको शान्तिपूर्ण जनक्रान्ति पछिको अवस्थामा सामन्तवाद मरणासन्न अवस्थामा छ र पुँजीवाद उदयमान शक्तिको रूपमा अगाडि आइरहेको छ। त्यसैले अब हामी सामन्तवादका अवशेषहरूलाई अन्त्य गर्दै समाजवादतर्फ अघि बढ्छौँ भनेर हामीले हाम्रो कार्यक्रम बनायौँ। त्यो
उहाँहरूलाई चित्त बुझिरहेको छैन। उहाँहरूले अहिले पनि केन्द्रीय कमिटीको केपी कमरेड पार्टीको बैठकमा प्रस्तुत गर्नुभएको त्यो विधान र त्यो बेला व्यक्त गरेको विचारबाट के कुरा थाहा हुन्छ भने उहाँहरू अझै पनि त्यही पुरानै विश्लेषणको आधारमा चलिरहनु भएको छ र पार्टीलाई विधानको आधारमा, विधिको आधारमा होइन, आफ्नो व्यक्तिगत लडको आधारमा, मनपर्ने र नपर्नेको आधारमा उहाँले चलाउनुहुन्छ। त्यो कुरा हामी नेकपा एमालेमा पनि देखेको हो। म एउटा हामीले 9 महाधिवेशन पछि स्थायी कमिटी बनायौँ, तर पोलिट ब्युरो बनाएनौँ। किन बनाएनौँ भन्दा पोलिट ब्युरो बनायो भने त्यो पोलिट ब्युरोमा चाहिँ साथीहरू राख्दाखेरि अर्कै किसिमको हुन्छ। अनि बनाइसकेपछि पनि त्यसको बैठक बसेनौँ। किन बैठक बसेनौँ भन्दा पोलिट ब्युरोमा नीति विचार विधिको पक्षमा रहने कमरेडहरू हुनुहुन्छ र यसरी स्थायी कमिटीको बैठक बस्यो, तर त्यसमा पनि हामी राम्रोसँग छलफल गर्न पाएनौँ। केन्द्रीय कमिटीको पहिलो बैठक म सम्झन्छु बल्कुमा, त्यो घर भत्केको पनि थिएन। हामी सबैले हात उठायौँ बोल्नको लागि, तर त्यहाँ 3 जना मान्छेले बोल्न पाउनुभयो, कमरेड धननाथ खनाल, अनि अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी र टङ्क कार्की कमरेड। अरू कसैलाई पनि त्यहाँ बोल्न दिएन। पछि पनि ग्रुप डिस्कसन गरेर हामीले चाहिँ चित्त बुझाउनु पर्ने अवस्था हुन्थ्यो। त्यहाँ डेमोक्रेटिक हिसाबबाट, एउटा लोकतान्त्रिक हिसाबबाट, जनवादी हिसाबबाट छलफल गर्ने हाम्रो परिपाटी नै थिएन। यस्तै बेलामा फेरि कमरेड केपी शर्मा ओलीलाई लाग्यो यो देशको प्रधानमन्त्री त बन्नुपर्छ। कसरी बन्ने त भन्दा नेकपा माओवादी केन्द्रसँग मोर्चा बनाएर निर्वाचन लड्ने अनि आफू प्रधानमन्त्री बन्ने, त्यो खालको कुराहरू आयो र उहाँले प्रस्ताव गर्नुभयो। हामीले सहर्ष स्वीकार गऱ्यौँ, किनभने हामी बृहत वाम एकता चाहन्थ्यौँ, नेपालको कम्युनिस्ट आन्दोलनको एकीकरण चाहन्थ्यौँ। त्यसकारण हामीले यसलाई स्वीकार गऱ्यौँ। उहाँको मोर्चा बनाएर निर्वाचन लड्ने मकसद र हाम्रो मोर्चामा आउँदा हुने खुसी त्यो फरक थियो र त्यसपछि 81 नीति विचार विधि केही पनि छलफल नगरिकन, साङ्गठनिक कुराहरूमा पनि छलफल नगरिकन केपी कमरेडले प्रचण्ड कमरेडसँग सिधै कुराकानी चलाउनुभयो र पार्टी एकीकरणको कुरा अगाडि ल्याउनु। हामी सबैले स्वीकार्यौँ, किनभने नेपालको कम्युनिस्ट आन्दोलन एक हुने भयो। ठुला 2टा कम्युनिस्ट पार्टीहरू मिल्ने, त्योभन्दा खुसीको कुरा के छ? पार्टी जेसुकै होस्, तर हामी निशर्त यो कुरालाई हामीले स्वीकार गऱ्यौँ। तर यसको पछाडि पनि मकसद फरक रहेछ। यो कुरा हामीले बिस्तारै थाहा पायौँ र बिस्तारै आफ्ना सहकर्मीहरूलाई अवहेलनाको दृष्टिले हेर्ने र मोदी बच्चनले घोप्ने कुरा चाहिँ केपी कमरेड पक्षधर साथीहरूबाट भयो र त्यहाँ स्थायी समितिको बैठकमा नआउनेदेखि लिएर बैठकका निर्णयहरू नमान्ने कुराहरू गर्नुभयो। सम्झौता गर्दाखेरि नेकपा एमाले र माओवादी केन्द्रको बीचमा एकता गर्दाखेरि प्रचण्ड कमरेडसँग 2.5 वर्ष प्रधानमन्त्री हुन भनेर उहाँले सम्झौता गर्नुभएको रहेछ। व्यापक छलफल भयो त्यो विषयमा। छलफल भइसकेपछि पार्टीमा धेरै विवादहरू भए र अन्त्यमा आएर स्थायी समितिले एउटा निष्कर्ष निकाल्यो। ठिकै छ, यसपटक प्रचण्ड कमरेडले पनि ठिकै छ भन्नु, ल तपाईँ नै प्रधानमन्त्री पनि बन्नुहोस् र तपाईँ नै चाहिँ पार्टी अध्यक्ष पनि बन्नुहोस् भनेर भाद्र 26 गते स्थायी समितिले निर्णय गरेर एउटा अपारी हाम्रो बिचमा आयो। पार्टीको विवाद समाधान भयो। हामी अत्यन्त खुसी भयौँ। त्यसको भोलिपल्ट बिहानै त्यो सर्कुलर हातमा आइपुग्दा नपुग्दै 3 जना राजदूतको नियुक्ति गर्नुभयो केपी कमरेडले, तर सबै आफ्नो गुटका। र यसबाट हामीले पनि के देख्यौँ भने उहाँ वास्तवमा एक हुन चाहनुहुन्न, मिल्न चाहनुहुन्न। अध्यक्ष पनि प्रधानमन्त्री पनि आफैले पाउँदा पनि उहाँलाई सन्तुष्टि भएन र यसै बिचमा उहाँले पुस 7 गते आएर चाहिँ प्रतिनिधि सभाको विघटन गर्नुभयो र प्रतिनिधि सभा विघटन गरेर चाहिँ मध्यावधि निर्वाचन घोषणा गर्नुभयो। जब नेपालको संविधान
को धारा 76 मा थुप्रै प्रावधानहरू छन् र त्यसमा 76 को विभिन्न धारा अनुरूप सरकार बनिसकेपछि अन्त्यमा मात्रै प्रतिनिधि सभा विघटन गर्न पाइन्छ। तर ती सबै धाराहरूलाई वास्तै नगरिकन असंवैधानिक हिसाबबाट प्रतिनिधि सभा विघटन गर्नुभयो। यति मात्रै होइन, संवैधानिक परिषदहरू बनाउँदाखेरि त्यो परिषदमा संविधानमा भएको व्यवस्था जस्ताको जस्तै ऐनमा हुन्छ, त्यो व्यवस्थालाई उहाँले अध्यादेश मार्फत चाहिँ संशोधन गर्ने कोसिस गर्नुभयो। यति भइसकेपछि हामीले सहन सकेनौँ र हामीले यो संविधानको रक्षाको लागि, यो देशको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि हामी आफै पनि नेकपा एमाले पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि सडकमा जान बाध्य भयौँ। र यसै बिचमा हाम्रो आन्दोलनको फलस्वरूप प्रतिनिधि सभा पुनर्स्थापना भयो। तर सर्वोच्च अदालतको एउटा गलत फैसलाको कारणले हामी चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग हुनुपर्ने अवस्थामा पुग्यौँ। त्यो फैसलाको कारणले अलग हुने अवस्थामा पनि हामीले नेकपा एमाले नै हुन्छौँ भनेर चाहिँ एउटा दृढ सङ्कल्प गरेर पेरिस डाँडाबाट नेता कमरेडहरूले हात हल्लाएर बिदा भएर फर्केर आउनुभयो। तर फर्केर आउँदाखेरि आफ्नो पार्टीभित्र अब केपी कमरेडले अध्यक्षको हिसाबले बैठक बोलाउनुहुन्छ भन्दाखेरि उहाँले 28 गते फागुनको 28 गते आफ्नो गुटको मात्रै बैठक गरेर केन्द्रीय कमिटी विघटन गरेर महाधिवेशन आयोजक कमिटी गठन गर्नुभयो र त्यसमा थुप्रै मानिसहरू थप्ने घटाउने आदि कामहरू गर्नुभयो। त्यति मात्रै होइन, बिस्तारै हाम्रा नेता कमरेडहरूलाई कारबाही पनि गर्नुभयो। अनि यी सबै कुराहरू हामीले सहन नसकेर 77 साल चैत्र 4 र 5 गते हामीले ललितपुरको हेरिटेज प्लाजामा हामीले ठुलो भेला गऱ्यौँ र त्यो भेलाबाट हामीले निकै धेरै निष्कर्षहरू निर्णयहरू ल्यायौँ। त्यो निर्णय के हो त भन्दा हामी नेकपा एमालेलाई नै अगाडि बढाउने, यसलाई अझ सुदृढ गरेर अगाडि बढाउने र माथिदेखि तलसम्म सबै कमिटीहरू निर्माण गर्ने, जनसङ्गठनहरू पनि निर्माण गर्ने, समुन्नतिका लागि समृद्ध नेपाल बनाउने निर्माण गर्नका लागि र समग्रमा जबजको वास्तविकतामा लागू गर्नको लागि हामीले विकल्पका रूपमा संविधानको रक्षाको निमित्त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायौँ। त्यो हाम्रो लागि निश्चय पनि सुगत थिएन, बाध्यता थियो भन्ने आफ्ना सार्वजनिक मन्तव्य हाम्रो बिचमा राखेर तपाईँ सार्वजनिक अनुसार जानुभयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु र यसै गरी म यहाँबाट सूचना पनि जान चाहन्छु। अब करिब हाम्रो कार्यक्रमको अन्तिम वक्ताको रूपमा प्रमुख अतिथि हुनुहुन्छ। हाम्रो आन्तरिक जीवनको बारेमा म त्यता प्रवेश गर्न चाहन्न, केही थोरै थप विषयहरू मात्रै राख्न चाहन्छु। संक्षिप्त पनि भन्नुभएको छ घोषक कमरेडले। म कमरेडको ध्यान कता आकर्षण गर्न चाहन्छु भने आज हाम्रो मुलुक हामीले जे सोचेका थियौँ त्योभन्दा धेरै नकारात्मक दिशामा गइरहेको छ। हामीले गत निर्वाचनमा जुन हिसाबले जनताको बिचमा हाम्रा धारणाहरू राखेका थियौँ, हाम्रा प्रतिबद्धताहरू जुन व्यक्त गरेका थियौँ, त्यसभन्दा धेरै फरक ढङ्गले मुलुक गइरहेको छ। जता जाला मुलुक भन्ने हामीले आशा गरेका थियौँ त्यता जान सकेन। जनताको त्यत्रो ठुलो अभिमत प्राप्त हुँदा हुँदै पनि मुलुकलाई जता लानु पर्थ्यो त्यता लान किन सकिएन? यो धेरै गम्भीर प्रश्न हाम्रा सामूमा छ। यो किन यस्तो भयो? यसको धेरै गम्भीर रूपमा हामीले छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने र निष्कर्ष निकाल्नुपर्ने अवस्थामा हामी छौँ। म अहिले नै कमरेडको बिचमा यो कारणले हो भन्न पनि चाहदिनँ, किनभने हामीले साँच्चै गहिराइका साथ यसको छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने आवश्यकता छ। किन त्यो नेपाली काङ्ग्रेस जसलाई जनताले निर्वाचनमा पराजित गरिरह्यो, आज त्यही पार्टीको सभापति प्रधानमन्त्री बन्नुपर्ने स्थिति किन आयो? के त्यो शेरबहादुर देउवालाई गाली गर्न हामी पार पाउँछौँ? हामीलाई जनताले दिएको त्यो मतलाई हामीले सम्मान गर्न किन सकेन? जनताले जे चाहना राखेर हामीलाई समर्थन गरेका थिए, मत दिएका थिए, त्यस अनुसार हिँड्न हामी किन सकेन? यसमा को कति जिम्मेवार? तपाईँ हामी सबै एउटा एउटा परिवारको प्रमुख छौँ होला, नभए पनि हाम्रो परिवारको प्रमुखलाई हामीले देखाएको छौँ। प्रमुखले ठिक ढङ्गले परिवार चलाएन भने के हुन्छ? त्यही हालत भयो।
मुलुकले यस्तो खालको एउटा गम्भीर परिस्थितिको सामना गरिरहेको छ भने नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही अवस्थामा आज गइरहेको छ। अब नेपालको कम्युनिस्ट आन्दोलन के हुने? सोभियत सङ्घ विघटित हुँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई केही पनि भएन। पूर्वी युरोपका मुलुकहरूमा त्यहाँको कम्युनिस्ट आन्दोलन समाप्त हुँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलन झन् अगाडि गयो। आज किन नेपालको कम्युनिस्ट आन्दोलन ओह्रालो लागिरहेको छ? यो विषय यति बेला हामीले सबभन्दा धेरै चिन्तित भएर हेर्नुपर्ने, अध्ययन गर्नुपर्ने, छलफल गर्नुपर्ने विषय त्यस कारणले म तपाईँहरूसँग कम्युनिस्ट पार्टी के हुनु पर्थ्यो र आज के छ भन्ने बारेमा म थोरै कुरा गर्न चाहन्छु, किनभने यहाँ तपाईँहरूले अलिकति प्रशिक्षण जस्तो पनि गरिदिनु भयो भनेर मलाई भन्नुभयो। यद्यपि म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यदि प्रशिक्षणै गर्ने हो भने विषयगत रूपमा प्रशिक्षण गर्ने हो भने छुट्टै फेरि अब यो कमिटीले आयोजना गरोस्, विभिन्न खालका प्रशिक्षण कार्यक्रमहरूको आयोजना गरोस्। म तपाईँहरूको बिचमा जति बेला सुकै पनि अन्य कार्यक्रम नभएको समय पारेर हामीले सल्लाह गऱ्यौँ भने तपाईँहरूको बिचमा आएर सैद्धान्तिक विषयहरू को कक्षा सञ्चालन गर्नका निम्ति तयार छु। म त्यो पत्रपत्र जाहेर गर्न चाहन्छु। तर अहिले संक्षिप्तमा केही कुरा मात्रै के राख्न चाहन्छु भने कम्युनिस्ट पार्टी, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्दाखेरि कम्युनिस्ट पार्टीको सङ्गठन कस्तो हुनुपर्छ भन्ने बारेमा कमरेड पुष्पलालले एउटा अवधारणा प्रस्तुत गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने त्यसलाई एक वाक्यमा कम्युनिस्ट पार्टी नेता प्रधान होइन नीति प्रधान हुन्छ भन्नु भन्नुभएको। नीति प्रधान हुन्छ कम्युनिस्ट पार्टी, नीतिले कम्युनिस्ट पार्टी चलाउँछ, नेताले चलाउँदैन। नेताको इसारामा कम्युनिस्ट पार्टी चल्दैन। कम्युनिस्ट पार्टी नीति अनुसार चल्नुपर्छ, नेता पनि नीति अनुसार चल्नुपर्छ। नीतिले नेता जन्माउँछ, नेताले नीति अनुसार चल्नुपर्छ। यो कुरा कमरेड पुष्पलालले उहाँले सामना। आज हामी कहाँ त्यही कुरा भयो। हामीले तपाईँहरूमध्ये कतिपय कमरेडहरू म पनि चिन्दछु नवौँ महाधिवेशनका प्रतिनिधि हुनुहुन्छ। नवौँ महाधिवेशनमा हामीले के निर्णय गर्यौँ? अब हामी यो मुलुकलाई समाजवादको दिशामा अगाडि बढाउनेछौँ, समाजवादका आधारहरू निर्माण गर्नेछौँ। अब यो नवौँ महाधिवेशनबाट निर्वाचित नेतृत्वले त्यसको नेतृत्व गर्नुपर्छ। मुलुकलाई समाजवादको दिशामा अगाडि बढाउने, समाजवादका आधारहरू निर्माण गर्ने त्यो कामको नेतृत्व अबको हाम्रो पार्टी नेतृत्वले गर्नुपर्छ। त्यसको अगुवाई अबको हाम्रो यो नवौँ महाधिवेशनबाट निर्वाचित नेतृत्वले गर्नुपर्छ। यही निष्कर्ष नवौँ महाधिवेशनमा हामीले निकाल्यौँ। यही निष्कर्ष लिएर हामी जनताको बिचमा गएका थियौँ र जनताले हाम्रो यो निष्कर्षलाई समर्थन गरेर साथ दिएर त्यति ठुलो मत हामीलाई दिएको। यद्यपि हामीले घमण्ड गरे जस्तो, खास गरी हाम्रो नवौँ महाधिवेशनबाट निर्वाचित अध्यक्षले घमण्ड गरे जस्तो एमालेको सिङ्गल बहुमत आएको थिएन। हामी त जम्मा जम्मी 221 जना न थियौँ, हाम्रो सिङ्गल बहुमत आएको थियो। हामीले अर्को पार्टीसँग, अर्को मुलुकको ठुलो कम्युनिस्ट पार्टीसँग एमाले भन्दा केही सानो भए पनि मुलुकका कम्युनिस्ट समूहहरूमध्येको दोस्रो ठुलो समूहसँग मोर्चाबन्दी गरेर चुनाव लड्दाखेरि पनि हाम्रो जुन मत आएको थियो त्यो हाम्रो सिङ्गल बहुमत थियो। तर सिङ्गल नै आफैले मात्रै मत प्राप्त गरेको भन्ने हिसाबले जुन जाने काम हो र नेतालाई केन्द्रबिन्दुमा राख्यो, नेता प्रधान हो भन्ने हिसाबले जसरी जाने काम हो, त्यसले नै कम्युनिस्ट पार्टीलाई धक्का दियो र मुलुकलाई पनि अगाडि लान सके। मुलुकलाई पछाडि धकेल्ने काम गर्यो। अस्ति मात्रै सुन्नुभएको छ व्यापार घाटा कति बढेको छ, वैदेशिक ऋण कति बढेको छ, अर्थतन्त्रका डाटाहरू मैले यहाँ भनिरह पर्दैन। तपाईँहरूले सूचना प्राप्त गर्नुभएको आज सूचनाको जमाना हो। तपाईँहरू 101 सूचना लिने तपाईँहरू नै हुनुहुन्छ, मैले व्याख्या गरिरहनु पर्दैन, भनिरहनु पनि पर्दैन। आज अर्थतन्त्रको हालत के छ? गर्न केही पनि नसक्ने, अनावश्यक रूपमा रेलवे कम्पनी भनेर खोल्या छ, जहाज कम्पनी भनेर खोल्या छ, अनि आफ्ना दलालहरूलाई लगेर त्यहाँ जागिर दिएको छ, खुवाएको छ। काम के लगाएको छ भने विपक्षी नेताहरूलाई गाली गर्ने काम हो। यस्ता खालका वाहियात काम जुन गरियो जसले मुलुकलाई ओह्रालो दिशामा लाने काम मात्रै गर्यो। यो सङ्कटबाट मुलुक गुज्रिरहेको छ र कम्युनिस्ट आन्दोलन त्यही सङ्कटबाट गुज्रिरहेको छ। जुन उद्देश्यका साथ कम्युनिस्ट पार्टीको एकतालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले नवौँ महाधिवेशनमा भनेका थियौँ। नवौँ महाधिवेशनले नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत गर्ने जिम्मेवारी पनि हामीलाई दिएको थियो। त्यस अनुसार नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनका निम्ति यो एकतालाई यो प्रयोग गर्नुपर्छ, यसलाई उपयोग गर्नुपर्छ भन्ने जुन
जोड हामीले लगाइरहेका थियौँ त्यतातर्फ नगएर आफ्नो पदलाई मात्रै केन्द्रबिन्दुमा राखेर पार्टी एकतालाई प्रयोग गर्ने जुन खालको प्रयत्न गरियो त्यसले अर्थसङ्कट सिर्जना। यसरी मुलुकलाई पनि सङ्कट सिर्जना गर्ने र पार्टीलाई पनि सङ्कट सिर्जना गर्ने, पार्टीको मूल मान्यता अनुसार नचल्ने, पार्टीको मूल नीति अनुसार नचल्ने मात्रै होइन, पार्टीको कुनै पनि नीति अनुसार सरकार चलाउने काम गरिएन, पार्टी चलाउने काम गरिएन। त्यसले एउटा सङ्कट सिर्जना गरेको। हामीले जनताको बहुदलीय जनवाद भन्ने गर्छौँ। जनताको बहुदलीय जनवादका धेरै पक्षहरू छन्। त्यसका सैद्धान्तिक दार्शनिक पक्षहरू छन्, राजनीतिक पक्षहरू छन्, आर्थिक पक्ष छ, सामाजिक सांस्कृतिक पक्षहरू छन्। त्यसको विशद व्याख्या गर्नका निम्ति अलिक राम्रो खालको हामीले समय पनि चाहिन्छ र त्यही खालको व्यवस्थापन गर्नुभयो भने कमरेडले त्यो कक्षा चलाउने हिसाबले पनि सोच्नु हो, त्यसो गरौँ। र अहिले म कमरेडसँग 3टा मात्रै कुरा राख्न छु। जनताको बहुदलीय जनवाद के हो? पहिलो कुरा त जनताको बहुदलीय जनवादले विचारको विविधतालाई स्वीकार गर्छ। केपी कमरेडले स्वीकार गर्नु भएन। हामीले हेर्नुपर्ने त्यहाँ पार्टीभित्रको विचारको विविधतालाई हेरियो कि हेरिएन। खास गरी नवौँ अधिवेशनपछि त्योभन्दा अगाडिका पार्टी कमिटीहरू कसरी चल्थे, त्योभन्दा अगाडिका पार्टी प्रमुखहरूले कसरी व्यवहार गर्नुहुन्थ्यो र त्यसपछि के भयो, त्यसको हामीले एकचोटि समीक्षा गर्नुपर्ने हो। पहिलो जबरजको विशेषता भनेको यो हो कि विचारको विविधतालाई स्वीकार गर्ने, अवलम्बन गर्ने, त्यसलाई सम्मान गर्ने पहिलो। दोस्रो, विधि र पद्धतिलाई स्वीकार गर्ने, अवलम्बन गर्ने, त्यसको पालना गर्ने। यो काम पनि गरिएन। विचारको विविधतालाई स्वीकार गरिएन, विधि र पद्धतिलाई पालना गरिएन, त्यसलाई उल्लङ्घन गर्ने काम मात्र गरियो। र तेस्रो, अझ जनतासँग जोडिएको यसको विशेषता भनेको जनपक्षीय चरित्र। नेकपा एमालेले अगाडिको जनताको बहुदलीय जनवादले भनेको जनपक्षीय चरित्र देखियो कि देखियो, जनताको पक्षमा कति काम गर्यो, त्यसमा पनि अझ खास गरिकन श्रवा र श्रमिक जनताका पक्षमा कति काम गरियो। यहीँनिर हामीले हेर्नुपर्ने छ। पार्टीको नीति अनुसार चलेको हो कि होइन भन्ने कुरा यहीँनिर हेऱ्यो भने थाहा पाइन्छ। सरकार जसरी जुन अभिमतका साथ बनेको सरकार थियो, कुन चाहिँ काम रोकिएको थियो सरकारको? एउटा मात्रै काम रोकेको छ संसदले काम गर्नु दिएन भन्नुहुन्छ। संसदले एउटा मात्रै काम रोकेको छ, त्यो एमसीसी पास हुन दिएको छ। त्यो राष्ट्रघाती छ। राष्ट्रघाती कामलाई रोकेर राम्रो काम गरेको छ संसदले, प्रतिनिधि सभाले। यसलाई न्यू पारेर मलाई काम गर्नु दिँदैन। अरू कुन चाहिँ प्रस्ताव रोकिएको छ, कुन चाहिँ नीति कार्यक्रम रोकिएको छ, कुन चाहिँ बजेट रोकिएको छ, कुन चाहिँ विधेयक रोकिएको छ? केही पनि रोकिएको छैन। तर ल्याइयो कस्तो? कुनै पनि राष्ट्रलाई अगाडि बढाउने, जनताको पक्षमा हित हुने, खास गरी सर्वा र श्रमिक जनताको जीवन स्तरलाई माथि उठाउने खालका कुनै पनि कार्यक्रमहरू अगाडि सारिएन, कुनै पनि बजेट अगाडि सारिएन, जसले गर्दाखेरि हामी विरोध गर्न बाध्य भयौँ। गलत भयो भन्न बाध्य भयौँ। तर हामीले कुनै गलत आलोचना गर्नै बाहेक पास हुन नदिने तहको कुनै निर्णय गरेका थियौँ। तर यति हुँदै जाँदाखेरि पनि नचेतेर जब प्रतिनिधि सभाको विघटन गरियो, त्यसका विरुद्धमा उभिनु पर्ने नै भयो। किनभने प्रतिनिधि सभाको विघटन भनेको संविधानमाथिको हमला थियो। संविधानमाथिको हमला भनेको लोकतन्त्रमाथिको हमला थियो र त्यो राष्ट्रमाथिको पनि हमला थियो। त्यति मात्रै होइन, विदेशी गुप्तचरी संस्थाको प्रमुखलाई बोलाएर राति प्रधानमन्त्रीको कार्यालयमा घण्टौँसम्म बसेर त्यहाँ मन्त्रणा गरेर जब लोकतन्त्र विरोधी कामहरू हुन थाले, संविधान विरोधी कामहरू हुन थाले, राष्ट्र विरोधी कामहरू हुन थाले, गिट्टी बालुवा बेच्ने जस्ता कामहरू जब हुन थाले, त्यसपछि हामीले बाध्य गरेर त्यसको विरुद्धमा उभिनै पर्यो। किन उभिनु पर्यो भने मुलुकलाई बचाउनका निम्ति, लोकतन्त्रलाई बचाउनका निम्ति, संविधानलाई बचाउनका निम्ति। यहाँ विभिन्न खालका प्रश्नहरू सुनिने गर्छ, कमरेडको बिचमा पनि आउने गरे आउनु। आफ्नो पार्टीको सरकार डालेर अर्को पार्टीको सरकार बनाउन जाने साथीहरू भन्नुहुन्छ। आफ्नो पार्टीको सरकारभन्दा देश ठुलो हो कि होइन? त्यो सरकारभन्दा लोकतन्त्र ठुलो हो कि होइन? त्यो सरकारभन्दा हाम्रो राष्ट्र ठुलो हो कि होइन? राष्ट्रलाई बचाउनका निम्ति, देशलाई बचाउनका निम्ति, लोकतन्त्रलाई बचाउनका निम्ति, संविधानलाई बचाउनका निम्ति आफ्नै सरकार भए पनि ढाल्न आवश्यक पर्यो भने ढाल्नु पनि पर्दो रहेछ। किनभने जब राष्ट्रका विरुद्ध जान्छ भने त्यो सरकारले जब राष्ट्र विरोधी काम गर्छ, लोकतन्त्र विरोधी काम गर्छ, जनताले यत्रो ठुलो सङ्घर्ष गरेर रगत पसिना बगाएर ल्याएको निर्माण गरेको संविधानलाई ध्वस्त पार्छ भने त्यो सरकार मेरो सरकार हो भनेर बचाइरहनु पर्ने कुनै पनि आवश्यकता रहँदो रहेन सक्दैन। त्यही भएर हामी उभिएका हौँ त्यसका विरुद्धमा। हामी कुनै अर्को पार्टीको सरकार बनाउनु हामीलाई रहरको कुरा थिएन, तर त्यसका निम्ति हामीलाई साथी चाहियो,
संविधान बचाउनका निम्ति हामीलाई साथी चाहियो। जसरी पञ्चायतका विरुद्ध हामीले काङ्ग्रेससँग मिलेर लड्नु परेको थियो, जसरी ज्ञानेन्द्रको तानाशाहीका विरुद्ध काङ्ग्रेससँग हामीले लडेर त्यो तानाशाही व्यवस्थालाई फाल्नु परेको थियो, त्यसै गरिकन आज अर्को तानाशाही जन्मिसकेपछि त्यो तानाशाही व्यवस्थालाई फाल्नका निम्ति हामीले त्यसका विरुद्ध रहेका शक्तिहरूलाई एक ठाउँमा ल्याउनै पर्थ्यो, उनीहरूसँग सहकार्य गर्नु पर्थ्यो, राष्ट्रका निम्ति, लोकतन्त्रका निम्ति, संविधानका निम्ति, त्यसका निम्ति गरियो। त्यस कारणले यो चाहिँ आफ्नो पार्टी र अर्को पार्टीलाई आफ्नो पार्टीको भोट आफ्नो पार्टीको सरकार हालेर अर्को पार्टीलाई सरकार बनाए अथवा भोट मत दिए, यसको कुनै पनि अर्थ छैन। आउन त राष्ट्रको पक्षमा उभिने हो, जनताको पक्षमा उभिने हो, फेरि पनि एक ठाउँमा हुन्छ नि। यो केपी ओलीको पक्ष चाहिएको कि नेपालको पक्ष चाहिएको? केपी ओली बा चाहिएको कि नेपाल चाहिएको? नेपाल आमा चाहिएको? हामीलाई नेपाल आमा चाहिएको। नेपाल आमाका निम्ति हामी लडेका हौँ, नेपाल आमाका निम्ति हामीले सङ्घर्ष गरेर आएका, देशका निम्ति यो परिवर्तन ल्याएका। त्यसैले त्यो नेपाल आमाको छाती माथि जब कुल्चिन्छ भने त्यति बेला कुनै बाबालाई हेर्दिनँ, कुनै मेरो पार्टी हो भनेर हेर्दिनँ। हिजो पनि हामीले हेरेको कयौँ बेला हामीले चाहिँ राष्ट्रको पक्षमा उभिएका छौँ, पार्टीको पक्षलाई छोडेर। कयौँ बेला हामीले चाहिँ सरकारको पक्षलाई छोडेर राष्ट्रको पक्षमा उभिएका छौँ र आज पनि राष्ट्रको पक्षमा उभिने हो, लोकतन्त्रको पक्षमा उभिने हो, संविधानको पक्षमा उभिने हो। त्यसका निम्ति हाम्रो अभियान उभिने हो। यो अभियानलाई हामीले चाहिँ अगाडि बढाउनु हो। त्यसो गरिरहँदा सकेसम्म हामीले नेकपा एमालेको बचाउन चाहन्छौँ। केपी ओलीहरूले 2077 सालको फागुन 28 गते आफ्नो गुटको बैठक बसेर नवौँ महाधिवेशनका सम्पूर्ण निर्णयहरूलाई उल्टाउने, नवौँ महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई बर्खास्त गर्ने, नवौँ महाधिवेशनबाट बनेको संविधानलाई पार्टीको विधानलाई खारेज गर्ने त्यो तहको काम गरेका छन्। त्यही दिन नै नेकपा एमालेलाई विभाजन गरिएको आजको कुरा होइन। 2017 साल फागुन 28 गतेका दिन जे निर्णय गरेको छ केपी ओली गुटले, त्यो नै नेकपा एमालेको विभाजन। हामी त यो विभाजनलाई रोक्नका निम्ति आजसम्म सङ्घर्ष गरिरहेका छौँ, तर हाम्रो सङ्घर्षले अब राम्रो परिणाम दिने सम्भावना ज्यादै न्यून छ। यदि त्यसो भयो भने फेरि पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनका निम्ति, किनभने केपी ओली गुटमा कुनै पनि कम्युनिस्ट चरित्र त्यहाँ केही पनि छैन। मैले कमेन्ट गरेँ कि जबरजस्ती भनेको विचारको विविधतालाई स्वीकार गर्ने कुरा त्यहाँ छैन, विधि पद्धतिलाई अवलम्बन गर्ने कुरा त्यहाँ छैन, जनताको पक्षमा काम गर्ने जनपक्षी चरित्र त्यहाँ छैन, कम्युनिस्ट नैतिकता त्यहाँ छैन, भ्रष्टाचार गर्ने बाहेक, पदमा बस्ने र पैसा कमाउने बाहेक अरू कुरा त्यहाँ केही पनि छैन। त्यसलाई बोकेर कम्युनिस्ट आन्दोलन बाँच्न सक्दैन, अगाडि बढ्न सक्दैन। यदि कम्युनिस्ट आन्दोलनलाई बचाउने हो भने हामीले नयाँ ढङ्गले अगाडि बढ्न पनि तयार हुनुपर्छ हो। यदि यो नयाँ ढङ्गले अगाडि जानको निम्ति तयार हुने दृष्टिकोणका साथ एकता गर्न तयार हो भने हामी अहिले पनि तयार। पार्टीका नीति विचारलाई मानेर हिँड्न तयार हो भने, नवौँ महाधिवेशनले पारित गरेका नीति सिद्धान्त विचार विधिलाई मानेर हिँड्न तयार हो भने हामी अहिले पनि तयार। र यदि त्यसो गर्न तयार होइन भने हामीले तिनै विचारलाई बोकेर, नवौँ महाधिवेशनले पारित गरेका हाम्रा नीति विचार र सिद्धान्तमा बोकेर, त्यो विधिलाई बोकेर, त्यो विधानलाई बोकेर नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनका निम्ति, नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाएर नेपाली राष्ट्रलाई बचाउनका निम्ति हामीले सङ्घर्ष गरेर प्राप्त गरेको, स्थापित गरेको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउनका निम्ति, त्यो व्यवस्थालाई बचाउनका निम्ति हामी अगाडि बढ्न पनि तयार हुनुपर्छ। त्यसका निम्ति हाम्रो यो अभियान रोक्नु हो। खालि अहिले चाहिँ गतिविधि गरौँ मात्रै कुरा होइन, हामी त्यहाँसम्म पुग्ने गऱ्यौँ। त्यो उद्देश्यका साथ नै हाम्रा यी गतिविधिहरू अगाडि बढाउने हो। हामी फेरि पनि भन्छौँ, हामी सकेसम्म यो हामीले मिहिनेत गरेर बनाएको पार्टी, हामीले सङ्घर्ष गरेर बनाएको पार्टी 51 वर्ष भएपछि यो पार्टीमा काम गरेको, यो बनाउनका निम्ति 51 वर्षको लगानी त मैले गरेको छु, धेरै कमरेडले गर्नुभएको छ। यसरी लगानी गरेर, यसरी जिन्दगी सारा समर्पण गरेर निर्माण गरेको पार्टी हामी सकेसम्म एकताबद्ध नै राखौँ भन्ने चाहन्छु। तर त्यो एकता राख्दाखेरि यदि देशको हितमा हुँदैन, राष्ट्रको हितमा हुँदैन, त्यसले नेपाली कम्युनिस्ट आन्दोलन जोगाउन सक्दैन, त्यसलाई ध्वस्त पार्ने काम मात्रै गर्छ। राष्ट्रलाई ध्वस्त पार्ने काम, लोकतन्त्रलाई ध्वस्त पार्ने काम, संविधानलाई छेद विच्छेद पार्ने काम गर्छ र कम्युनिस्ट आन्दोलनलाई चाहिँ पतनको दिशामा लाने काम गर्छ भने त्यस्तो नेतृत्वलाई स्थापित गर्नका निम्ति हामीले नयाँ अभियान पनि सुरु गर्नुपर्ने हुन्छ। त्यो अभियान विचारको अभियान हुनेछ, त्यो अभियान
भित्तिको अभियान हुनेछ, त्यो अभियान जनपक्षी चरित्रको अभियान हुनेछ। त्यो अभियानमा सफलता प्राप्त गर्दै अगाडि बढ्नका निम्ति आज जिम्मेवारी लिनुभएका कमरेडहरू सफल हुनुहोस्। हामी सबै लागौँ र मलाई विश्वास छ यो अभियानलाई हामीले सफलतामा लान सक्छौँ। त्यो सफलता फेरि पनि प्राप्त गर्न सक्छौँ र त्यो सफलता प्राप्त गर्दै अब यो तारकेश्वरको जुन नगर कमिटी जुन गर्नुभएको छ, त्यो नगर कमिटीको तारकेश्वरमा जसले शपथ खाइरहनु भएको छ र उहाँहरूले मात्रै यो तारकेश्वरलाई अगाडि बढाउन सक्नुहुने छैन। त्यसै कारणले हामीले प्रत्येक शाखाबाट हामीले नगर कमिटीका सदस्यहरूलाई राखेका छौँ र तपाईँको नगर शाखाका अध्यक्ष सचिव पनि हामीले शपथ खाइसकेका छौँ र अब हाम्रो जुन शाखामा जुन रहनुभएका हाम्रो अगुवा कमरेडहरू पनि हुनुहुन्छ, जो कोही टिसिएम हुनुहुन्छ, कोही सिसिएम हुनुहुन्छ, ती सम्पूर्ण कमरेडले पनि ती कमरेडहरूलाई अब धेरै झकझगाउनु पर्नेछ, सहयोग गर्नुपर्नेछ। त्यस कारण यो सबै हामीले एकबद्ध भए भने मात्रै यो तारकेश्वरको नगर कमिटी अगाडि बढ्न सक्नेछ र यो सबैजना हामी एकीकृत भएर यो तारकेश्वर नगर कमिटीलाई चाहिँ नि हामीले यो काठमाडौँको नगरपालिका मध्ये यो तारकेश्वर नगरपालिकाको कमिटीलाई हामी उत्कृष्ट बनाउँछौँ भन्ने प्रतिबद्धता साथै यहाँ जति उपस्थित हुनुभयो कमरेडहरू, आज अलिकति हामीलाई पानीले पनि समस्या भएको छ र यस्तो पानीको बावजुद पनि यहाँहरू उपस्थित भएर यहाँसम्म बसेर हाम्रो प्रमुख अतिथिज्यूहरूको सुनेर बसिदिनु भयो र फेरि पनि आगामी कार्यक्रमहरू पनि पार्टीले आयोजना गर्नेछ र ती आगामी कार्यक्रममा पनि यहाँहरू यसै गरी उपस्थित जनाइदिनुहुन्छ भन्ने नगर कमिटीले पूर्ण आशा लिँदै र यहाँ खाजाको व्यवस्था छ, खाजा पनि गएर यस तपाईँको स्थान हाम्रो चाहिँ नि सानुकान्छा महर्जनज्यू हाम्रो 9 नम्बर शाखाका अहिले अध्यक्ष हुनुभएको छ, उहाँलाई चाहिँ नि यो स्थान उपलब्ध गराइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै र अझिमा पार्टी भेनुका हाम्रा सञ्चालक हाम्रो सेवक महर्जनज्यू र हाम्रो मदन अधिकारीज्यू र लगायत अरू सम्पूर्ण साथीहरूले बिहानदेखि पानीमा मेच पनि ओसारिदिनु भएको छ, अहिले खाना पनि ल्याइदिनु भएको छ, हरेक कुरा गरिदिनु भएको छ। आगामी समयमा पनि तपाईँले गर्नुहुन्छ पूर्ण आशा दिँदै आजको यस कार्यक्रम यही अन्त